पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। चुनाव हुने कन्फर्म भयो नि त? अब कतैबाट केही लागेन? यस्तो होला, चुनाव गराउने तारतम्य छ। तर तपाईँले एकचोटि ध्यान दिएर हिजो कृष्ण पहाडीको इन्टरभ्यू हेर्नु भएको छ होला? हेरेँ हिजो। हेर्नुपर्छ। ऋषि थपलिया छ। कृष्ण पहाडी भनेको अत्यन्तै तथ्यगत सूचनामा आधारित भएर बोल्ने व्यक्ति हो। उहाँले केही सङ्केत गर्नुभएको छ, जस्तो के छ भने बालेन शाह जित्ने कन्फर्म भएन भने सुशीला कार्कीले चुनाव यो वा त्यो बहानामा सार्छिन् टार्छिन्। यो त रासपाको सरकार हो। उनीहरूलाई बरु रविको मतलब छैन, बालेनको त्यति धेरै माया र मतलब छ। खास गरी जुन शक्तिले चुनाव गराउन चाहे त्यो शक्तिले जिताउन चाहेको मुख्य उम्मेदवारै हार्ने भयो भने त्यो चुनावको के अर्थ रहला? त्यो भएको हुनाले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित हुने बित्तिकै नेपालका प्रधान सेनापतिसँग भेट्न गए। त्यसलाई हामीले शङ्कास्पद रूपमा लियौँ। अहिले पछि चाहिँ पहिला त हामीलाई सामान्य लाग्यो होइन, राम्रो पनि लाग्यो। त्यस पछाडि उनी अन्य नेता कहाँ गए, त्यति बेला खासै त्यति सोचिएन, यो किन होला भन्ने कुरा सोचिएन। पछि अहिले बुझ्दै जाँदा हिजो या अस्ति आजको प्रेस भन्ने एउटा अनलाइन हाम्रो रोहित भण्डारीजीको अनलाइनमा एकजना व्यक्तिले इन्टरभ्यू दिनुभएको छ क्या। बालेन निर्वाचित भएको 1 महिना भएको थिएन, तर टप 100 मेयरमा चाहिँ उहाँको नाम आयो क्या। संसारमा टप 100 सिटी चाहिँ काठमाडौँ मात्रै थियो होला। उनी निर्वाचित भएको 1 महिनामा उनको नाम त्यहाँ समावेश गर्नुपर्ने त्यस्तो के चमत्कार उनले गरेका थिए भनेर उहाँले प्रश्न गर्नुभएको छ क्या। एक्ज्याक्ट। अनि पश्चिमाहरूले कसरी उनलाई ग्लोरिफाई गरे, अनि कान्समा उनलाई त्यो रेड कार्पेट बिछाउने काम किन गर्यो, यो सबै कुरा चाहिँ उनको त्यो पर्सनालिटीलाई एलिभेट गरिदिनको लागि गरिएको हो। अहिले पनि उनलाई उचालिरहेको पश्चिमाहरूले नै हो भन्ने उहाँको ध्येय थियो क्या। कता कता यी कुराहरू मिल्छ। अब कान्स जाँदाखेरि त उहाँले आफ्ना के सहयोगीहरूलाई पनि तपाईँको लानुभएको रहेछ होइन, राज्यको खर्चमा। कुमार बेनहरू थाहा पाउनु भयो नि तपाईँले? थाहा छ, थाहा छ। कुमार बेनदेखि लिएर कता लानुभएको रहेछ नि त होइन। अहिले आइरहेछ त्यो पनि। अब त्यो विषयमा त चर्चा हुँदैन। तर त्यो जसरी ग्लोरिफाई गरेर उहाँको इमेज बनाइदियो नि, त्यो चाहिँ पश्चिमाहरूले गरेको हो भन्ने कुरा अब चाहिँ लगभग क्रिस्टल क्लियर भयो नि सर। हुन त बालेनको कति विरोध गर्छ, बालेनको विरोध नगरिकन तँलाई खाएको पत्दैन भन्छन्। तर हामीले यी कुराहरू चाहिँ बताइदिनुपर्छ होला जनतालाई जस्तो लाग्छ। होइन, अलौकिक सत्यको उद्घाटन गर्न नि मिडिया अग्रसर हुनुपर्छ। मिडिया हमेसा सत्ताको र इस्टाब्लिस व्यक्तित्वको अपोजिसनमा रहनुपर्छ। भलै उसले राम्रो काम गर्दा वा पनि भन्छ र नराम्रो हुँदाखेरि ऊ जतिसुकै लोकप्रिय भए पनि उसको बारेमा आलोचना खण्डन मण्डन हुन्छ। नेहरूले प्रतिपक्षविहीन राजनीतिको कल्पना गर्नुभएको थिएन। त्यो भएर उहाँले पैसै दिएर विपक्षी कोही भएन पार्टी अखबार र विपक्षी बनाउनु भएको थियो कि र आफ्नो बारेमा केही गल्ती भयो भने लेख्न लगाउनुहुन्थ्यो। यो मोतीलाल नेहरू उहाँको पिताजीबाट उहाँले यो गुण लिनुभयो। बिपीले पनि त्यो गर्नुभयो। माओ त्से-तुङले पनि आफ्नो बारेमा क्रिटिकल लेख्नको लागि त्यतिखेर अखबारहरूलाई भन्नुहुन्थ्यो भन्ने कुरा आएको छ। भनाइको मतलब के हो भने अखबार भनेको 6 सेन्स कडा भएको र 3rd आई खुलेको संस्था हो। अखबार मिडिया जसले प्रतिपक्षीय चेतनाको उद्घाटन गर्छ त्यो नै भुत्ते भयो र मिडियाहरू नि कुनै व्यक्तिको पछाडि गुटुटु दौडियो भने त्यहाँ नाजिइजम फासिइजम लागू हुन्छ र हिटलरपन्थी राज्य बन्छ। त्यो पुलिस स्टेट बन्छ भन्ने कुरो जगजाहेर छ। र तपाईँले पनि प्रतिपक्षीय क्रिएटिभ क्रिटिसिजमको चेतनालाई उद्बोधन गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। अब बालेनको कुरामा फर्क्यौँ। बालेनजीको कुरा गर्दाखेरि तपाईँलाई म एउटा सम्झना दिलाउँछु। मलाई यतिखेर केशव स्थापितजीको याद भयो। केशव स्थापितजीको दोस्रो मेयरको कार्यकालमा, पहिलो मेयरको कार्यकाल उहाँले सम्पन्न गर्नु हो सफलतापूर्वकै। दोस्रो मेयरको कार्यकालमा उहाँको बारेमा संसारका प्रतिष्ठित अखबारहरूले पनि लेख्न थाले। खास गरी संसारका टप 20 मेयरमध्ये उहाँको सूचीकरण भयो। टप 20 मेयर? टप 20 मै। अब त्यो बेला हल्ला भएन, केही भएन, त्यो बेग्लै कुरा हो। तर त्यतिखेर जनआस्थाले न्युज देखाएको थियो। उहाँको तुलनामा चाहिँ पछि फिलिपिन्सको कालान्तरमा राष्ट्रपति हुनुभएको रोड्रिगो डुटर्गेज र 2 चोटि इरानको राष्ट्रपति हुनुभएको तत्कालीन तेहरानका मेयर, मनिलाको मेयर
रोड्रिगो डुडुर्गेज र इरानका तत्कालीन तेहरानका मेयर क्यापिटल सिटीका मेयर मोहम्मद अहमदिनेजाद जो कालान्तरमा दुईचोटि राष्ट्रपति हुनुभयो हसन रुहानी अगाडि र आयतुल्लाह अली खोमेनीले अहिले पनि माया गर्ने व्यक्तित्व पर्नुहुन्छ। उहाँ तिनै मेयरहरूको पङ्क्तिमा उभिनु भएको थियो कि केशव स्थापित। अब उहाँ चाहिँ कामले उभिनु हो, बालेन चाहिँ 1 महिनाभित्र हल्लाले उभ्याइए भन्नाले व्यक्तित्व ब्रान्डिङ गर्न कुनै कसर बाँकी राखिँदैन। तपाईँले कति याद गर्नुभएको छ, चाहे हङ्गेरीमा भिक्टर अर्बानको कुरा गरौँ, चाहे भ्लादिमिर जेलेन्स्कीको कुरा गरौँ, यिनीहरूलाई सत्तामा पुर्याउनु अगाडि यसै गरी डेन्टिङ पेन्टिङ गरेर यसै गरी उनीहरूको व्यक्तित्वलाई अनावश्यक रूपमा ग्लोरिफाइड गरिएको थियो। बेन्जामिन नेतान्याहुलाई पनि सुरुमा यसै गरी CNN, BBC लगायतका ग्लोबल मिडियाहरूले काँधैमा बोकेका थिए। अरू गगन थापालाई पनि त्यसै गरी सिँगार पटार गरे हो नि त सुरुदेखि नै। जस्तो कान्तिपुरले वर्ष पुरुष बनायो, हिमालले वर्ष पुरुष बनायो, दुनियाँथरी मिडियाबाजी भयो, तानाबाना बुनिए। किन रहेछ भने त्यही MCC पास गराउने भूमिकामा ल्याउन रहेछ, यो देशलाई इन्डो वेस्टको सुरुङभित्र छिराउन रहेछ। अब बालेन शाहलाई किन हो यो कुरा प्रष्ट छ, किन यति उनलाई देवत्वकरण गरियो, उनको पर्सनालिटी कल्ट हुने गरी, व्यक्तित्व पूजा हुने गरी किन यसरी सोसाइटीमा देवत्वकरण गरियो र उनलाई यति धेरै आकाशिदो मूल्यमा किन लगियो जुन उनी डिजर्भ गर्न सक्दैनन्, जुन उचाइ उनले कहिल्यै चुम्न सक्दैनन्, त्यति उचाइमा उनलाई किन पुर्याइयो। यो हिरोइजम किन? हिजो 12 भाइ भनिएकाहरू बरु अहिले मूलधारका दलमा नेताप्रति कटाक्ष गर्छन्। बालेन मैत्री किन भयो? हो यहीँनिर रहस्य छ। लक्की बिष्ट त्यही सही कुरा गरिरहेका छन्। उनी के भन्छन् भने जब कुनै व्यक्तिलाई, बालेन र रविको नामै लिएर उनले भन्छन्, कुनै व्यक्तिलाई हामीले सत्तामा पुर्याउनु छ भने त्यो उनीहरूले सिके पनि फेरि अमेरिकनहरूबाट हो। हामी पहिला ती व्यक्तिहरूलाई पुरै हिरो बनाउँछौँ, उनीहरूका कुनै पनि कमजोरीहरू छोप्छौँ, रोकाउँछौँ, उनीहरूलाई पुरै हाइलाइट गर्छौँ, त्यसपछि वाहवाही दिलाउँछौँ र उनीहरूलाई सत्तामा ल्याउँछौँ भनेका छन्। र विपक्षीहरू जतिसुकै राम्रो गरे पनि उनीहरूलाई खोइल्याउने भुत्याउने तास्ने काम उनीहरूले गर्छन्। यो ग्लोबल मिडियाले गर्दै आएको कुरा हो। डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाउनु अगाडि पनि अमेरिकामा त्यो अभ्यास भएको थियो, तर सोसियल मिडियाबाट। भन्नाले सबै सिँगार पटार गरेका सफल हुन्छन् जरुरी छैन, तर धेरै सफल हुन्छन्। तपाईँले अघि भन्नुभयो नि संसद पुनर्स्थापनाको सम्भावनाको ढोका बन्द हो, तर एउटा ढोका हमेसा खुल्ला रहन्छ। त्यो भनेको के हो भने तपाईँलाई म भन्छु, मानौ 28 गते, आज 26 हो, भोलि 27, पर्सि 28 गतेमा एउटा पेशी तोकियो चाँडोभन्दा चाँडो भने गाह्रो छैन। अदालतले चाहँदा संवैधानिक इजलास तुरुन्तै बोलाएर, पेशी तोकेर तुरुन्तै बोलाएर 1 हप्ताभित्र बहस सकेर पुनर्स्थापना गरिदिनु पनि सक्छ। त्यो चाहिँ अदालतले चाहनु पर्यो। त्यो सम्भावना कम हुँदै गएर कृष्ण पहाडीले हिजो एउटा महत्त्वपूर्ण सङ्केत गर्नुभएको छ। कृष्ण पहाडीले त्यतिकै बोल्नु भएको छैन इन्फर्मेसन बिना। सुशीला कार्कीले चुनाव गर्न सकिनन् भने स्वतः राष्ट्रपतिले यो सरकारलाई बदर गरिदिनुहुन्छ, यो सरकार विघटन हुन्छ, नयाँ सरकार बन्छ भन्नुभएको छ। यो महत्त्वपूर्ण कुरा छ। र कतै सुशीला कार्की अब सारा रिपोर्टहरूले, खुफिया इन्टेलिजेन्स रिपोर्टले बालेन शाह जित्ने सुनिश्चित नहुँदासम्म चुनाव गर्ने मोडमा खुद बालटार छैन। किन बालटार छैन भने जसले बालटारमा सुशीलालाई लयो, जसले सुशीलालाई लयो त्यही शक्ति चाहिँ बालेन नजित्ने अवस्थामा कुनै पनि हालतमा चुनाव गराउन तयार छैन। मैले सुनेअनुसार त बालेनलाई निकै गाह्रो छ भन्ने कुरा पो सुन्दैछु। अब हुन त अब अहिले नै एक्जाजुरेट गर्न मिल्दैन होला, तर त्यही खुफिया संयन्त्रको स्टडी अनुसार चाहिँ बालेनलाई निकै गाह्रो छ भन्ने प्रतिवेदन आइरहेको छ भन्ने सुन्छु। अब यसको चाहिँ खुफिया संयन्त्रमा काम गर्ने मान्छेहरूले जान्नु होला, हामी त काम गर्ने मान्छे होइन, फेरि यसलाई कसै थाहा भयो भन्नुहुन्छ। तर अब एक दुईजना यसो आफ्ना निकटका मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट त्यति गतिलो आएको छैन है, काठमाडौँमै शून्य हुनसक्छ भन्दैछन्। तपाईँलाई म भनिदिउँ, काठमाडौँको समीक्षा गरौँला। उनीहरूले जुन मूल्याङ्कन गरेर झापामा चुनाव लडेका थिए, उनीहरूले माटो र हर्क साम्पाङज्यूलाई शक्ति नै देखेका थिएनन्। त्यही त। तर यहाँ भइदियो के भने जति पपुलर मत छ त्यो सर्रक्कै कसलाई आउने भयो, हर्क साम्पाङज्यूलाई आउने भनेपछि बालेनले प्राप्त गर्नुपर्ने अधिकांश भोटै हर्क साम्पाङलाई प्राप्त हुने। अनि त्यसपछि युवा उम्मेदवार अर्का रञ्जित तामाङ पनि डार्क हर्सको रूपमा केही मतहरू ल्याउने अवस्था भइसकेपछि याद गर्नु होला, बालेनलाई आउने त पपुलर मत हो। पपुलर मतै उनलाई खस्दैन, किनभने बालेनको त रासोपाको त त्यहाँ भोट ब्याङ्क छैन पहिला पनि।
भन्नाले नितान्त नयाँ भोट आउनुपर्ने हो नि त रासोपालाई। पहिला त्यही 4-5 हजार पनि आएको छैन, त्यहाँ 3,000 कति आएछ भन्नाले अब त मत यति धेरै बढाउनुपर्छ उनले जित्न भनेपछि उनले बढाउन खोजेको मत अधिकांश जब माटोमा जान्छ, जब समीर तामाङलाई जान्छ भने उनले कसरी जित हासिल गर्छन्? किनभने समीर तामाङका मतदाता भोकल छैनन्। समीर तामाङलाई भोट दिन्छु भन्नेहरू चुपचाप भोट हाल्ने पक्षमा छन्। होइन, कुरो यस्तो खुलेर भनेका छन्। तपाईँको हुन त टिकाराम यात्रीले देखेनछन् त्यहाँ माटोको भोटर, तर माटोको भोटर चाहिँ यस्तो डाई हार्ड रहेछन् कि जोसुकै जाउन्, जेसुकै भनुन्, जोसुकैको जतिसुकै करिस्मेटिक तपाईँको पर्सनालिटी होस्, तर पनि उनीहरूको त्यो आस्था भनेको विचलित नहुने खालको। त्यही भएर अब टिकाराम यात्रीजीको चस्मै दोषी छ, त्यसको धुलो उहाँ पुस्नुहुन्न। म रियल फिगर तपाईँलाई बताइदिन्छु। समीर तामाङ उपविजेता बन्दैछन्, विजेता केपी शर्मा ओलीज्यू नै हो। तपाईँ यति ढुक्क हुनुहोस्। जसरी हर्क साम्पाङज्यू विजेता हो सुनसरीमा, अरू त्यहाँ अन्य पार्टी उपविजेता हुन्छ, खास गरी उपविजेता पनि राम्रै पोजिसनमा आउला। त्यसै गरी झापामा विजेता केपी शर्मा ओलीज्यू, उपविजेता समीर तामाङ र त्यसपछि मात्रै बालेन रहने कुरोको अहिले आकलन गर्न सकिन्छ। किनभने माटो र घन्टी छुट्टा छुट्टै अथवा माटो हुँदा घन्टी, घन्टी हुँदा माटो नभइदिए भए नतिजाको परिणाम के हुन्छ भन्न सकिँदैन थियो। अहिले पपुलर भोट ब्याङ्कको विभाजन छ, डिभिजन छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यदि बालेनले 15,000 मत ल्यायो भने माटोले 16 ल्याउँछ। बालेनभन्दा 1,000 बढी मत त उसले ल्याउँछ। यदि बालेनले 20,000 मत ल्यायो भने माटोले 21,000 कमसेकम ल्याउँछ। भन्नासाथ बालेन निर्वाचित हुने अवस्था आएन। अब तपाईँ विचार गर्नुहोस्, बालेन जब निर्वाचित हुने कुरोमा ढुक्क छैन, बालुवाटार ढुक्क छैन, यसको मतलब सुशीला मात्रै होइन, जसले यो सरकार बनायो, जुन प्रयोजनको लागि बनायो, जेको लागि बनायो, त्यो नि मिसन मकसद पुरा नहुने बित्तिकै थोरै उनीहरूले यो रिक्स लिन्छन्। बालेन हार्ने चुनाव गराउन चाहन्छन्। त्यसकारण कतै अब दलभन्दा पनि सुशीला कार्की आफै पो अथवा बालेनलाई निर्वाचित नहुने देखेपछि त्यो शक्ति केन्द्र आफै पो संसद पुनर्स्थापनाको पक्षमा छ। अझ तपाईँलाई रमाइलो कुरो गरिदिन्छु, बालेनले हार्यो भने अदालतबाट न संसद पुनर्स्थापना गर्छन् कि? यो पनि त सोच्नु पर्यो हामीले। त्यही त, या त राजनीतिमा गोरु ब्याउँछ, सूर्य पश्चिमबाट उदाउँछ, खिर्राको बोटमा जाइफल फल्छ। राजनीतिमा सब चिज हुन्छ क्या, दिनको रात, रातको दिन पनि हुन्छ। अब काठमाडौँको जहाँसम्म तपाईँले मत परिणामको कुरा गर्नुभयो, अहिले अचम्म के छ भने रासोपाको भोट ब्याङ्क चाहिँ उनीहरूको अब्जर्भेसनमा गाउँतिर सरेर के बरु, किनभने गाउँमा भ्रम फैलाउन सजिलो हुन्छ। सहरभित्र चाहिँ जसले जे भन्नुहोस् पेट्रोटिक भोट ब्याङ्क छ। यहाँ अलिकति राजावादीको पनि हल्ला सुनिन्छ। अहिले विदेशबाट तपाईँको धेरैभन्दा धेरै भिडियो बनाइरहेका छन् हर्क साम्पाङको पक्षमा। यदि कोही पुरानो पार्टीलाई भोट दिन चाहँदैन र नयाँ पार्टीलाई भोट दिनुहुन्छ भने नयाँ भनेको चाहिँ साँच्चै नयाँ चाहिँ हर्क साम्पाङको माटो पार्टी मात्रै हो, श्रम संस्कृति पार्टी हो भनेर भिडियो बनाइरहेका छन्। लाख भ्यू गएको छ। तपाईँ होइन, म भन्दैछु, यही कुरो भन्दैछु, स्थापित मूलधारको पार्टी बलियो राष्ट्रिय शक्ति केन्द्र नेकपा एमाले हो, जसलाई बहुमत दिएर फेरि स्थिरतामा देश लाग्नुपर्छ भन्ने मत छ। अब तपाईँ साँच्चै नयाँ भनेर आउनुहुन्छ, एकचोटि नयाँ हेरौँ भन्नुहुन्छ भने तपाईँको घन्टी कहिले नयाँ होइन। तपाईँ अस्ति भन्नुहुन्थ्यो नि, बोतल पनि पुरानै, रक्सी पनि पुरानै, स्टिकर मात्रै नयाँ हो। भन्नासाथ यो स्टिकर मात्रै नयाँ भएकालाई किन रोज्ने? सहकारी ठगी गर्ने, अनि देशलाई बर्बाद बनाउने, अनि जलाउन हिँड्नेहरूले देश चलाउँछन्। त्यस कारणले गर्दाखेरि यिनीहरू झन् पुरानाभन्दा पनि हरामखोर छन्। यिनीहरूको त मन मस्तिष्कमै भ्रष्टाचार छ, संस्थागत भ्रष्टाचार छ। यिनका नेताको पुरै जिन्दगी अपारदर्शी छ। जुन पार्टीले गरिबभन्दा गरिब मान्छेसँग प्राइमरी इलेक्सनको नाउँमा करोडौँ उठाउँछ, त्यसले राज्य कोषमा उसको हस्तक्षेप भयो भने कति उड्यो होला? तपाईँ कल्पना गर्नुहोस्। माओवादी पनि त नयाँ थियो, को चाहिँ नयाँ थिएन कि सुरुमा आउँदा? नयाँ भन्दैमा सबै मान्छेलाई, सबै शक्तिलाई विश्वास गर्न सकिँदैन। झन् यिनीहरू असामाजिक छन्, भ्रष्ट छन्, आपराधिक चिन्तनका छन् भन्ने बित्तिकै काठमाडौँमा अहिले के भयो? सहरी जनमत भनेको राष्ट्रियताको पक्षमा हुन्छ प्राय। तपाईँले यति याद गर्नुपर्छ। अहिले काठमाडौँ, ललितपुर, भक्तपुरमा यिनका घन्टीको कर्कश स्वरले मान्छे वाक्क दिक्क भए र यिनीहरूले दिएको उम्मेदवार भनेको समाजप्रतिको भद्दा मजाक भयो। एकचोटि पो मान्छेले टेस्ट गर्छन्। अब सविता गौतमलाई यहाँ 2 नम्बरमा उठाएछन्, त्यहाँबाट गुटुटु भागेर चितवन पुग्छन्। उनलाई के आधारमा मत दिने? न केही काम गरेकी छिन्, न स्वस्थ छवि छ, न केही छ। भन्नाले विगतमा चुनाव उठेर हारेका हुन् या यसपटक दोहोरिन खोजेका हुन्। घन्टी पार्टीबाट आएका
प्रत्यक्षतर्फका धेरै उम्मेदवारहरू हार्ने क्रममा छन्, धेरै। अब कोही वकिल छन्, कोही अराजनीतिक मान्छे छन्। हेर्नुहोस्, अमिताभ बच्चन जस्तो सदीको महानायक, राजनीतिक चेतना उत्कृष्ट भएको, पढ लेखेको उत्कृष्ट व्यक्ति त राजनीतिमा टिक्न सक्नु भएन। हेमावती नन्दन बहुगुणा जस्तो अटल बिहारी वाजपेयी पछिको महान कद्दावर नेताको सक्सेसर उत्तराधिकारी कहलाएका हेमावती नन्दन बहुगुणालाई हराएको अमिताभ बच्चन आखिर आफै राजनीतिमा बफोर्स काण्डपछि टाटा बाबुआई गर्दै सन्यास दिनु पर्यो। त्यस कारणले गर्दाखेरि झिल्के तिल्के मिल्केहरूको स्कोप छैन र यिनीहरूले प्रचार गरे जस्तो व्यापक बहुमत वा लार्जेस्ट पार्टी बन्ने सम्भावना पनि यिनीहरूको छैन। समानुपातिकमा पनि फेरि यो देशमा क्रिस्चियन हुनु पनि अभिशाप रहेछ है। फेरि किन क्रिस्चियन हुन्छन् थाहा छैन मलाई मान्छे, तर बिचरा अरू बेलामा सधैँभरि त्यो क्रिस्चियनको सत्तो सराप गर्छन्। भोट माग्ने बेलामा चाहिँ त्यही सुकुम्बासी चाहिँदो रहेछ, त्यही क्रिस्चियन कहाँ गएर चाहिँ हालेलुया आमेन भन्नु पर्दो रहेछ। अनि त्यही सहकारी पीडितहरू जय मसी भन्छन्। देख्नु भएन भने बालनको श्रीमती गएर उहाँ पुरै प्रार्थना गरिरहेको देखेँ मैले। अनि त्यो के अरे अर्को ऋषि धमला भन्ने गएर प्रार्थना गरिरहेको देखेँ। कस्तो है भोट भन्ने चिज कस्तो हुँदो रहेछ आमै। राजनीति निर्वाचनले मान्छेलाई कसैलाई उहाँ ऊ बनाइदिएछ, त्यो के अरे गेरुवा वस्त्र लाउने बनाइदिएछ, कसैलाई तपाईँको त्यो रुद्राक्षको माला लाएर हिँड्न बाध्य बनाइदिएछ, कसैलाई चर्चमा गएर हालेलुया आमेन भन्न लगाइदिएछ। छक्कै परेँ म। मान्छेको विचार सिद्धान्त आस्था भन्ने कुरा केही हुँदो रहेछ जब ऊ के भन्छ उम्मेदवार बन्छ, जब उसलाई भोट चाहिन्छ। तर जब भोट जान्छ नि फेरि उसले अर्कै पक्षको मात्रै गर्ने हो राजनीति। होइन, नाटक नौटङ्की अति भयो। यही कुरा गरे होइन त, धर्मनिरपेक्षताकै कुरा गरे होइन त पुरानो सत्ताले। प्रचण्डले के गरे? यही धर्मनिरपेक्षताको कुरा गरे होइन। आज प्रचण्डलाई अपराधी जसरी करार गरे नि, यही धर्मनिरपेक्षताको कुरा गरेर होइन। होइन, अब जस्तो अहिले मैले स्वर्णिम बाग्ले पुरै गेरू वस्त्रमा चन्दन लगाएको बालेन शाह ओम नमो शिवाय लेखेको ड्रेसमा सजिएको देखि उनको मिसेस चाहिँ जय मसी भन्नेवालासँग गएर होइन त्यहाँ आशीर्वाद लिएको देखि। अब केही दिनमा सबै उम्मेदवार मुसलमान पनि हुनेछन्, केही दिनमा किरात पनि हुनेछन्, सबै हुन्छन् यिनीहरू। बुद्धिस्टहरूका पुगेपछि पुरै तपाईँको दलाइ लामाकै चेला चपेटा जस्तो देखिन्छन्। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ र मेरो मत मिल्छ यसमा। तपाईँ सर्वधर्म समभाव भनिरहँदा तपाईँले आफ्नो रीतिरिवाज परम्परा मूल्य मान्यता के छ त्यसमा दृढ रहने हो। कोही वैदिक सनातनी छ, हिन्दू छ भने ऊ त्यही रहने हो। कोही मान्छे आस्थाको आधारमा क्रिस्चियन हुन्छ भने उसलाई बुलडोजर पेल्न पाइँदैन। धार्मिक अल्पसङ्ख्यकको पनि संरक्षण हुन्छ, गर्नुपर्छ। हाम्रो कन्स्टिट्युसनले त्यो इन्स्योर गरेको छ। त्यसै गरी कोही बुद्धिस्ट अथवा किरात बोन जैन मुस्लिम हुन पाउँछ। तर यो नाटक चाहिँ गर्नु भएन कि चुनावभरि कस्तो भने मुस्लिम कहाँ गयो अल्लाहु अकबर भन्दै तपाईँको मुस्लिम भेषमा देखिनु भएन, नमाज पढ्नु भएन त्यहाँ गएर। चार वक्तको नमाज भन्छ उनीहरूले। अनि इसाई कहाँ पुग्ने बित्तिकै जय मसी भन्दै घोप्टो पर्नु भएन। अनि त्यसपछि आफू चाहिँ धर्म पोली खाएको छ। हेर्नुहोस् है, विदेशी धर्म अप्नाएको छ। अनि वैदिक सनातनीहरूका पुगेपछि मन्दिरमा पुगेपछि झन् यो घन्टीवालालाई त झन् सजिलो भएछ। टिनिनिन्न घन्टी बजाइदियो सजिलो। यहाँनिर के छ भने धार्मिक नाटक सांस्कृतिक नाटक खुब भयो हो। त्यही भएर यी नाटकहरू बन्द गरौँ। अब यहाँ के छ भने किसानले हलो जोतिरहेको ठाउँमा गएर सर ह माले ह तारे ह झुले भन्दै हिँड्छन्। एक ठाउँमा त रविन्द्र मिश्र त्यो धान बत्याउँछन् नि गाउँतिर यसरी त्यो नाङ्लोले त्यही गर्न गएको भने। अनि किसानले आजभन्दा यो 74 सालको चुनावको कुरो गर्दैछु, तपाईँ किसान हो भनेर सोध्छन्। त्यतिखेर मिडिया धेरै थिएन, कसैले खिचिदिएछ कि तपाईँ किसान नभइकन के नाटक गरे त भनिदिए के हो। त्यही भनेका छन्, तपाईँ किसान भए काम गर्नु अनि मेरो छेउमा आएर सुटिङ गर्ने। यो सब फिल्म सुटिङ हो सर। फिल्ममा के हुन्छ भने फिल्ममा त क्यारेक्टर हो, उनीहरू राक्षस पनि बन्नुपर्छ, देवता पनि बन्नुपर्छ, हिन्दू पनि बन्नुपर्छ, बुद्ध बौद्धिस्ट पनि बन्नुपर्छ। यो समाजले कस्तो बायस्ड भन्यो नि। त्यो एकजना छन् नि के अरे रामचन्द्र अधिकारी के भन्ने त्यो क्या त्यो डिठा सापी के बनेर खेल्छ नि मुखिया भए तिनी र काजी साहब बनेर खेल्छन्। अनि अर्को एउटा के अरे पण्डित सुरवीर पण्डितहरूले एउटा क्रिस्चियन गीतमा अभिनय गरेछन्। गीत क्रिस्चियनको होस्, बुद्धिस्टको होस्, मुस्लिमको होस्, उनीहरू कलाकार हो। जस्तो अहिले एउटा के कलाकारले चाहिँ एमालेको गीतमा मैले अभिनय गरेँ भनेर माफ माग्न बाध्य भइन् नि, स्मारिका ढकाल होइन। जस्तो भए पनि कलाकारको काम भनेको द्रव्य लिने हो, आफ्नो कला प्रस्तुत गर्ने हो। त्यहाँ उनको आस्था विश्वास जोडिएको हुँदैन। उनी क्यारेक्टरमा घुस्ने हो, उनीहरू क्यारेक्टरमा घुस्ने हो र त्यो क्यारेक्टर देखाउने हो।
त्यति बेला सुरवीर पण्डित र तपाईँको त्यो रामचन्द्र अधिकारीलाई यति धेरै खेदियो कि पछि आएर उनीहरू माफी माग्न बाध्य भए क्या त्यो क्रिस्चियनको गीतमा अभिनय गरेको कारणले गर्दाखेरि आज चाहिँ गएर बालन शाहको श्रीमती गएर त्यहाँ तपाईँको हालेलुया आमेन गर्ने ठाउँमा गएर प्रार्थना गरिरहेको छ तर कसैले टोक्दैन क्या समाज यति अन्धभक्त हुँदो रहेछ नि त्यही कुरा एउटाले गर्दा हामी गलत देख्छौँ त्यही कुरा अर्कोले गर्दाखेरि चाहिँ हामी सही देख्छौँ फेरि मैले यो भन्दैमा क्रिस्चियन सबै गलत हुन् भन्न खोजे होइन तर हेर्ने नजर चाहिँ यो समाजको हेर्ने नजर चाहिँ कति फरक छ कति भिन्न छ क्या त्यही भएर म भन्छु तपाईँ यदि ताली खानु छ भने लोकप्रिय झुट बोलिहाल्नुहोस् यदि तपाईँ गाली खानु छ भने अलोकप्रिय सत्य बोलिहाल्नुहोस् म अलिकति उदाहरण दिएर यसलाई पुष्टि गर्छु यदि तपाईँले लोकप्रिय झुट बोलिरहँदा बालनको तारिफ हुन्छ भने रविको तारिफ हुन्छ भने तपाईँले जतिसुकै नर्क खस्री खालको झुट बोले पनि वाउ यो मान्छे त आहा कति राम्रो यसलाई तुरन्त मन्त्री बनाउन भनिहाल्छन् तल कमेन्टमा त्यो कुखुरा चोर हो कि बाख्रा चोर हो कि तीन पुस्ते फटा हो कि अपराधी हो कि बलात्कारी हो कि ड्रगिस्ट हो कि ट्यापे हो कि मुन्द्रे हो कि जड्या हो कि गजडी हो कि भङ्ज्या हो कि लुच्चो हो कि लफङ्गो हो कि जेसुकै होस् त्यसको बिरुदावली गाउन सुरु भइहाल्छ अझ ज्यादा तारिफ गर्न सक्नु हो अझ फुलझडी तरिकाले कलात्मक तारिफ गर्न सक्नुभयो झुटो झुटो तारिफको धर्रानी उभ्याउन सक्नुभयो भने बालन दाई पछिको प्रधानमन्त्री त यही हुने रहेछ भनेर पनि लेखिदिन्छन् होइन मैले पनि केही सन्दर्भमा कहिलेकाहीँ बोल्दाखेरि मलाई पनि फेसबुकै प्रधानमन्त्री बनाइहालेँ हेर्नुहोस् है तर जब तपाईँ अलोकप्रिय सत्य बोल्नुहुन्छ तब तपाईँलाई सबभन्दा ज्यादा गाली आउँछ एकछिनको लागि उदाहरणबाट म पुष्टि गर्छु तपाईँले बालन शाह र रवि लामिछाने समाजलाई भ्रमित पार्न आएका कस्मेटिक पात्र हुन् यिनीहरू जेनजी मोमेन्टको नाउँमा देशलाई तबाह गर्न आए यिनीहरू विदेशीहरूको हातमा नाचेका गोटी हुन् सहकारी ठगी सिंहदरबार जलाउने अनि त्यसपछि देशको धर्म संस्कृति नष्ट गर्ने यिनीहरूको जुन प्रत्यक्ष परोक्ष कर्म छ त्यो दण्डित हुनुपर्छ त्यो स्वीकार्न सकिँदैन भन्नुहोस् तपाईँले अलोकप्रिय सत्य बोलेको हुन्छ सुकरातले भन्नुभएको छ नि अलोकप्रिय सत्यको तपाईँ प्रवक्ता बन्नुहुन्छ हेमलक विष पिउनु परेको थियो अलोकप्रिय सत्य बोल्नाले सुकरातले अङ्गुलीमालले झन्डै सिद्ध्याएनन् पछि आफै शिष्य भए तर त्यो के हुन्छ तपाईँलाई तत्काल यति गाली पर्छ अङ्गुलीमालले सुकरातलाई होइन बुद्धलाई ए त्यो त फेरि हेमलक विष त अब ग्रिसमा दिए होइन मैले एकै ठाउँमा जोड्दा घालमेल भएछ मैले भन्न खोजेको के भने तपाईँलाई अनि यति गाली आउँछ तपाईँ बुद्ध तुल्य मान्छे भए पनि तपाईँ समाजसेवी भए पनि तपाईँ इमान्दार भए पनि जेसुकै होस् तल यो मामुवाला कम्मरमुनिको गाली आइहाल्छ त्यो भएर तपाईँ समाज हमेसा एउटा कुराको पूर्वाग्रहमा हिँडिरहेको हुन्छ अतिमै हिँडिरहेको समाजले जहिले बालन शाह अथवा अहिलेको सन्दर्भमा रवि लामिछानेलाई ब्रान्डिङ गरेको हेर्न चाहने अलोकप्रिय झुट पचाउन चाहने हुन्छ तर एउटा कुरा याद गर्नुहोला लोकप्रिय झुट भनेको त्यो बेलुन हो जो जुनसुकै समय प्याट्ट फुट्न सक्छ अहिले उल्टो हावा बगेको छ अहिले उल्टो गङ्गा बगेको छ अहिले दक्षिणपन्थी र पश्चिमी वायु नेपालको राजनीतिमा मिसिएको छ अहिले साँच्चै भन्ने हो भने कलियुग चलेको छ यस्तो बेलामा तपाईँले सत्य बोल्नु भनेको जोखिमपूर्ण छ आफैले आफ्नो दुःख बेसाय सरह छ र अहिले समाजले सुल्टा कुराभन्दा उल्टा कुरामा विश्वास गर्न थालेको छ यो के हुन लागेको हो जसरी व्यक्तिको विनाशकाले विपरीत बुद्धि भन्छ नि व्यक्ति जब नासिन थाल्छ त्यसपछि उसलाई उल्टो मती आउँछ देशको पनि व्यक्तिको जस्तै नियति हुँदो रहेछ क्यारे देश पनि यतिखेर निकै सङ्कटमा छ देश अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल हुँदैछ अब यो भन्यो कि कन्स्पिरेसी थ्योरी यिनीहरूले उत्पादन गर्न खोजे भनिहाल्छन् सत्य कुरा त बोल्नै हुँदैन यहाँ बिचरा गाडी पनि रहन्छ राजन लिँदैन छ साइकल चढेर हिँड्छन् ए नाटक नौटक यस्तो नाटक चाहिँ है होइन अब यो चुनावको बेलामा त अनेक थरी देख्न पर्ने छ फ्लपिया आइडिया हो क्या तपाईँलाई एउटा कुरो भन्छु यो झुर फ्लपिया यो 19औँ शताब्दीको आइडिया सेयर गरेर मान्छेलाई झुकाउन सकिँदैन जबकि तपाईँको लामाटारको महल यो साइकल विरुद्धको क्रूर ठट्टा हो तपाईँको लामाटारको त्यो विशाल महलको स्रोत के हो अनि तपाईँले यो देखाउन खोज्दै हुनुहुन्छ कि तपाईँ साइकल चढेर हिँड्ने नेता हो
तपाईँको गाडी छैन, तपाईँ गाडीमा हिँड्नुहुन्न। त्यही त। अब यहाँ त्यो के भन्छ, पास्टर कहाँ गएर प्रार्थना गर्नेहरू चाहिँ पास्टर भएनन्, अनि हर्क साम्पाङ चाहिँ फेरि पास्टर भइरहेछन्। यहाँ हुँदा हुँदा विकिपिडियामा कसले डिटेल हालेर रहेछ, हर्क साम्पाङ अब पास्टर भन्न थाल्यो। अब उता बिचरा उसको सक्यो के अरे हाम्रो स्वर्णिम वाग्लेको के, स्वर्णिम वाग्लेलाई त अहिले गोल्डन वाग्ले भन्दो रहेछ नि, फेरि गोल्डन। अब गोल्डन वाग्ले भन्दो रहेछ यस्तो नामको अङ्ग्रेजीकरण गर्दा अङ्ग्रेजीकरण त्यही हो, फेरि त्यो गलत तरिकाले होइन, गलत। त्यही त तल कमेन्टमा लेखा देखाएँ कि मैले। भारतमा आम आदमीलाई म्याङ्गो पिपुल भन्छन् नि त, त्यो पनि गलत होइन नि त। आम भने आम सम्पूर्ण होइन, तर पर्सेप्सन किन यस्तो होला भन्न खोजेँ कि अब त्यो बनिसकेको चर्च भत्काउँदाखेरि त्यहाँ धार्मिक द्वन्द्व हुनसक्छ होइन। अब त्यहाँ मैले बनाउने स्वीकृति दिएको पनि होइन, मैले भत्काउने स्वीकृति किन दिनु भनेर न्युट्रल बस्दाखेरि हर्क साम्पाङ पास्टर भए। गएर चर्चभित्र गएर हालेलुया गर्दा चाहिँ फेरि पास्टर नहुने कस्तो पर्सेप्सन है, अचम्मै छ। होइन, एक ताका यो दसैँमा मेरो निधार खाली थियो, निधार खाली भएको फोटो राखियो, तल मुनि जम्मै मलाई त धर्म विरोधी भनेर लेख्न थालिहालेँ। अनि मैले त्यस बापत इन्टरभ्यू दिँदा के भन्नु पर्यो भने, के तपाईँ यस्तो वैदिक सनातनी हिन्दूको परिकल्पना गर्नुहुन्छ जो आफ्नो आफन्तको शोकमा पनि जुठो नबारिकन टिका लाओस्? हामी कहाँ त त्यो हुँदैन, 1 वर्षसम्म जुठो बार्नुपर्छ। म मेरो दाइको शोकमा थिएँ, हेर्नुहोस् है, मैले टिका लगाइनँ। मान्छे बुझ्दैनन्, तथ्य बुझ्नु पऱ्यो नि। जुठोमा कहिले तपाईँ टिका लगाइन्छ भने समाज अन्धधुन्ध कुदेको छ। अब यहाँ जसले जे गरे पनि हुने। स्वर्णिम वाग्ले, हामीलाई सबै कुरो थाहा छ कि यिनलाई यो 365 दिनमा चुनाव अगाडि एक दिन मन्दिर जानु थिएन, एक दिन कुनै। एउटा कुरा बताइदिनु, जसले आफ्नो छोराछोरीको भविष्य यो देशमा देख्दैन, रवि लामिछानेले आफ्नो छोराछोरी यो देशमा ल्याएका छैनन्, अब ल्याउन पनि सक्दैनन् होला, किनभने उनीहरू इन्डिपेन्डेन्ट पनि भइसके। स्वर्णिम वाग्लेले आफ्नो छोराछोरी यो देशमा ल्याएका छैनन्। कतिपय अन्य नेताहरू छन् क्या। म त के भन्छु भने नि, तमाम भोटर्सहरूले जसको जुन नेता अथवा जुन उम्मेदवार तपाईँसँग भोट माग्न आउँछ उसको छोराछोरी विदेशमा छ भने त्यसलाई भोट नदिनुहोस्। जसले आफ्नो छोराछोरीको भविष्य यो देशमा देख्दैन भने उसले जनताको भविष्य कसरी देख्छ, यो देशको भविष्य कसरी देख्छ सर? हो, अब तपाईँलाई म भन्छु हो, होइन सर, यो कुरा सोच्नुपर्छ, सबैले सोध्नुपर्छ उम्मेदवारलाई, तेरो छोराछोरी कहाँ छ? यसरी हेर्नु, यदि तिम्रो उसको छोराछोरीले पिआर वा ग्रिन कार्ड लिएर बसेको छ भने बेग्लै कुरा, पढ्न गएको छ भने त ऊ आउन सक्छ। पढ्न होस्, जेसुकै गर्न होस्, तर जसले यो देशमा अनि गरिबका छोराछोरी चाहिँ यो देशमा पढ्न पनि पाएको छैनन्, यो देशमा तपाईँको रोजगारी पाएका छन्, यो देशमा शिक्षा राम्रोसँग पाएका छन्, त्यही पनि तपाईँको पाइरहेको बसिरहेछन्। अझ म तपाईँलाई सिम्प्लिफाई गरिदिन्छु। जसले विवाह गर्ने योग्य कन्या यो देशमा देखेन, योग्य पुरुष यो देशमा देखेन, जस्तो तपाईँको आशिका तामाङको लागि योग्य वर यो देशमा उनले देख्दै देखिनन्, अनि विदेशी नागरिक छान्नु पर्यो। जसले स्वर्णिम वाग्ले जसले योग्य पत्नी यो देशमा देखेनन्, भियतनामी केटी बिहे गर्नु पर्यो। उनका सन्तानको सिटिजनसिप के छ, उनको श्रीमतीको के छ, उनको सन्तान र उनको परिवारको धर्म के हो त्यो बताइदिनु पर्यो। अर्को कुरो तपाईँले अघि भन्नु, न गगन थापा, न बालेन शाह, न स्वर्णिम वाग्ले, न कोही, यिनीहरू कहिल्यै तपाईँको वैदिक सनातनी भएर मठ मन्दिर गएनन्, धर्म कर्म गरेनन्। अहिले चाहिँ यो चुनाव आउन साथ फेरि नयाँ जोगी बढी खरानी घस्छ भने हो रहेछ। यसो हेरे त स्वर्णिम पण्डित पो देखेँ मैले। आमामामाम, सप्ताहमा पुराण लगाउने उयो पशुपतिमा भेटिने पण्डित भन्दा पनि चर्को पो छ त। चन्दन पनि फेरि आँखैसम्म ढाक्ने। त्यो चन्दन लागेको एआई त होइन नि? होइन, एआई होइन। अब आजकल त एआई पनि बुझ्न गाह्रो भयो। हर्क साम्बाङले त उहाँ एआईबाट बनाएको भनी नबुझेर सेयर हान्दे, फेरि भ्याट होइन, रवि लामिछानेको खुट्टो होइन। त्यो खुट्टो चाहिँ यस्तो हो, फेरि उहाँले लगाएको निशाना चाहिँ ठिक छ। मैले प्राप्त गरेको सूचना अनुसार रवि लामिछाने जनकपुरमा घाइते हुनुको कुनै कारणै छैन। अनि जनकपुरमा घाइते भए मान्छेको समाचार कसरी 10 दिनपछि आउँछ? त्यही दिन आउँछ कि आउँदैन? रविले स्ट्याटस देख्छन् कि देख्दैनन्, अथवा भोलिपल्ट आउँछ कि आउँदैन? उनको त्यो प्लास्टर नक्कली हो भन्ने कुरा आइरहेछ, किनभने यिनीहरूको असली र नक्कली छुट्याउनै सकिँदैन क्या त्यो प्लास्टरै। अनि उनले त्यो देखाएर किन हिँड्या के? यसरी उनले त्यो सारेर देखाएर हिँडिरहेको। त्यो चाहिँ राजनीतिमा त्यति नगरिकन गगन थापाबाट नि सिक्यो होला नि सर। अब त्यो कानमा टेप लगाए, अनि साँच्चै भन्यो भने बम काण्डमा परेको, बम पड्केको ठाउँमा परेको मान्छेको कानमा चोट निशान, गालामा चोट निशान केही त हुन्छ। गगन थापाले यसको उत्तर दिए नि हुन्थ्यो नि कहाँ है? आज हुन त एउटा भिडियो उनले सार्वजनिक गरेका छन्, अहिले त निकै परिष्कृत भएर आएका छन्। जति पनि यो विकासका परियोजनाहरू छन् हाम्रा, भनौँ न पूर्वाधार विकासमा चाहिँ किन हाम्रो ढिला सुस्ती हुन्छ, यसमा कानुन नभएर भन्ने उनको थियो। यत्रो वर्ष उनले किन इन्फोर्स गरेनन्? उनी त महामन्त्री थिए एउटा स्ट्रङ्गेस्ट पार्टीको, उनकै पार्टीको सरकार जति बेला पनि होइन
होइन काङ्ग्रेसकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका हुन्, काङ्ग्रेसकै समर्थनमा केपी ओली प्रधानमन्त्री बनेका हुन्। त्यति बेला यो कुरा किन उठाएनन्? होइन, पपुलिजमकै ब्याडमा हुर्किएको, पपुलिजमकै नर्सरीमा सहकारी हुर्किएको भन्नेदेखि बाहेक अरू केहीतिर लागेनन् उनी। केही लागेनन्। अहिले चाहिँ फेरि बल्ल बुझेछन् कानुन। तपाईँले ठिकै भन्नु हो, पपुलिजमको लोकप्रियतावादको नर्सरीमा हुर्किएको एउटा ऐजेरो हुनु उनी पनि। तर अहिले आएर चाहिँ आफूलाई बिरुवा बनाउन खोजिरहेछन्। अब बालन शाह र बिरामी भन्दा चाहिँ अलिकति चेतना स्तर, अनुभव आदि इत्यादिले खारिएका छन्, त्यो बेग्लै कुरा हो। तपाईँले अघि भन्नुभयो नि, यो सब कुराको सुरुवात भारतको दक्षिणपन्थी राजनीतिबाट, खास गरी बिहारी राजनीतिबाट नेपालीहरू सिकेर गगन थापाले बमकाजी भएर, मटन काजी हुनु अगाडि बमकाजी भएको कारणै त्यो नक्कली बम पड्किनु र उनलाई चोट लागेको प्रचारित हुनु थियो। मैले भनिहालेँ त्यो बेला गगन थापाले यसरी हात झुन्डाएको थियो कि प्लास्टर लगाएर, पहिला दाहिने हातमा थियो, पछि देब्रे हातमा प्लास्टर भएछ। त्यो बेला त एआइसिआई के थिएन, केही थिएन, मान्छेले पत्ता लगाइहाले। अब यो हर्क साम्पाङज्यूले पनि रवि लामिछानेको सन्दर्भमा भनेको कुरो ठिकै हो, किनभने उहाँ खोच्याङ गरेर हिँड्नुहुन्छ, बढी प्रदर्शन गर्नुहुन्छ। अब त्यो त्यत्रो दिनसम्म उहाँको घाउ के हो त्यो बताइदिए हुन्थ्यो नि। घाउ त एकचोटि देख्न पाउन अथवा चोट देख्न पाउन, हस्पिटलको कागज देख्न पाउन, हामीले कुन हस्पिटलमा हो, सिभिल भन्नुभएको छ, त्यो पनि प्रमाण छैन। कहिले सिभिल भन्नुहुन्छ, कहिले टियु भन्नुहुन्छ, के हो, उहाँहरूको कुरा कन्ट्रोभर्सियल छ। पब्लिकको इमोसनसँग भिक्टिम कार्ड खेलिरहनु भएको छ, पब्लिकलाई भड्काइरहनु भएको छ। उहाँहरूलाई थाहा छ राजनीतिक कलाकारिता नेपालमा खुब फाप्छ भनेर। त्यति मात्रै होइन, नेपालमा केही खेलहरू छन् के जो अर्थ नपर्थ गोविन्द गाई टाइपको वेस्टेज अफ टाइम एन्ड वेस्टेज अफ मनी प्रकारका हुन्। जस्तो लुडो, लङ्गर बुर्जा र यो क्यारम, यो खेललाई उनले उत्साहित गरेका छन्। त्यहाँ क्यारम खेल्दै रहेछन्, उनी गएर टुच्चा हान्छन् क्या, त्यहाँ टुच्चा हान्छन्, अनि ल त्यहाँ नाटक गर्छन्। एउटा कुरो, उनी जस्तो मान्छेले यदि समाजलाई सभ्य बनाउने हो भने भाइ हो, यो खेल खेलेर समय बर्बाद नगरौँ, उत्पादक काम गरौँ है, आफ्नो घरमा काम गरौँ, खेतीपाती गरौँ, आफ्नो काम धन्दा उद्योग व्यवसाय गरौँ, यो काम चाहिँ नगरौँ भन्नुपर्नेमा त्यहाँ गएर प्रोत्साहन दिएका छन् हाउडे तरिकाले। त्यो पनि। अनि अर्को कुरो मलाई अचम्म के लाग्यो भने यो के बेतुकको 3 र 13 को कुरा गर्छन्। हुन त उनको चेतना स्तर फिल्मी छ, उनले गर्ने उनको चेतनाको लेभल अफ थिङ्किङ अनुसार त्यति नै हो। उनी कुनै पढ लेखेको, कुनै प्राज्ञिक चेतनाको अनि कुनै भिजन भएको, मिसन भएको मान्छे होइनन्। भ्रष्टाचार आदि घटाउने कि पुरा घटाउने भन्नुहोस् भनेर पब्लिकलाई इमोसनल क्वेसन गर्छन्। अब पब्लिकले पुरा घटाउने त भनिहाल्छ नि, त्यसो हो भने हामीलाई बहुमत दिनुहोस् भन्छन्। अझ भद्दा कुरो त के भने उनले एउटा कस्तो अचम्मको कुरा गर्छन् भने त्यो उनको कार्यकर्ताले भन्छन् नि, तपाईँ काङ्ग्रेस हुनुहोस्, एमाले हुनुहोस्, भोट चाहिँ घन्टीमा हाल्नुहोस् भनेर। तपाईँले अर्काको आस्थामाथि प्रहार गर्न पाउनुहुन्छ? तपाईँहरू कुनै पनि व्यक्तिलाई घन्टीमा भोट हाल भनिरहँदा फलाना पार्टीमा पनि बस आफ्नो पार्टीमा भनेर अनैतिकता किन देखाउनुहुन्छ? यो भनेको चाहिँ के भने मासु रक्सी जसको पनि खाइदिनुहोस् तर भोट हामीलाई हाल्नुहोस् भने जस्तै हो। अहिले त रविले के भन्न थालेछन् भने तपाईँ एमाले नै हुनुहोस्, काङ्ग्रेस नै हुनुहोस्, सबै हुनुहोस्, भोट चाहिँ हामीलाई चाहियो भनेर भोटलाई फकाउन लागिरहेछन्। र यो मानेमा बरु हर्क साम्पाङ 1000 गुणा ठिक क्या। नखानुहोस् है, कसैले दिएको मासु रक्सी नखानुहोस्, त्यो भ्रष्टाचारको पैसा हो, त्यो पापको पैसा हो भनेका छन्। त्यो खानु हुँदैन, यो मैले पहिला पनि भने हो। कसैको खाइन्छ भने फ्री राइस हुँदैन, त्यो प्रति लोयल हुनुपर्छ, कसैको खाँदाखेरि ऊ प्रति झुक्नुपर्छ। र अर्को कुरो, तपाईँको हृदयमा घन्टीवालाप्रति आस्था छैन भने तपाईँले भोट किन हाल्ने? हामीलाई आस्था राख्नुहुन्न भने हामीलाई भोट नदिनुहोस् भन्नुपर्छ। एउटा साहस। अझ अहिले त के भन्न थालेछन् भने चुपचाप घन्टी छाप रे, अनि रविको अनुहार हेर्नुहोस्, झ्याप्प घन्टीमा भोट हाल्नुहोस् रे। ए बाबा, रविको अनुहार हेरेर अनि म टिकटकैलाई भोट दिउँ? होइन, रविको अनुहार हेरेर म चटकेलाई भोट दिउँ त? अनि मैले उम्मेदवारको अनुहार हेर्न परेन, उसको इमान हेर्न परेन? यो मिस्टर ह्यान्डसम प्रतियोगिता हो कि क्या? मलाई त त्यस्तो लाग्यो। नै रविको अनुहार हेरेर ल रवि लिबरल होलान्, रवि होइन अलिकति डेमोक्रेटिक छन्, बालेन शाह जस्तो तानाशाह प्रवृत्तिका त छैनन्। उनी जवाफदेहितामा पनि अलिक विश्वास राख्छन्, पारदर्शितामा अलिक विश्वास राख्छन् कम्पिटेटिभली है तपाईँको बालेन शाह भन्दा। तर रविको अनुहार हेरेर म कसरी किन अरू चटकेलाई भोट दिउँ? हो, उनीहरूको यही भएर उनीहरूसँग एजेन्डा छैन भनेर जनताले व्यक्ति पारिरहेछन्। तपाईँलाई म भन्छु, रवि लामिछाने अनि भ्रष्टाचारको कुरो यो सौँदै नसौँनी, मिल्दै नमिल्ने कुरा हो। किनभने रविको जिन्दगी नै भ्रष्टाचारको जगसँग जोडिएको छ, बालेन र रविको। म एउटा रविसँग जोडिएको कुरा गर्छु। अनि बालेनको पनि कुरा त आएछ नि, तपाईँको हर्क साम्पाङको त्यो एउटा ठुलै मिडियाले लेख्यो 22 जनालाई नियुक्ति दिएको विषयमा, के अरे तपाईँको कानुन विपरीत नियुक्ति दिएको।
अनि यहाँ पनि त तपाईँको त्यो त आफू खुसी दिएको रहेछ नि त यो के अरे यो एउटा श्रम मेला कि के अरे सिप मेला भनेर लगाएको 13 करोड रुपियाँ त्यहाँ हन्डी बाँडिएको छ। तपाईँको यो ठ्याक्कै त्यही ऐन त्यो के अरे सार्वजनिक खरिद ऐन मिचेर सार्वजनिक खरिद ऐनको विपरीत 13 करोड आफ्नो मन खुसी हन्डी बाँडिएको छ। अनि यो बारेमा चाहिँ एउटा न्युज पेपरले नलेख्नुको कारण के हो? ब्ल्याकआउट किन गर्यो भने किन ब्ल्याकआउट गरेको? उनीहरू यही हो, हर्क साम्पाङलाई समाप्त पार्न खोज्दैछन्, केपी शर्मा ओलीज्यूलाई यो छ्याप्छन्, बालेन्द्र रविको ब्रान्डिङ गर्दैछन्। यो कुरा सत्य हो नि? त्यो तपाईँको सार्वजनिक खरिद ऐन मिचेर त्यो सिप मेला चलाएको कुरा सत्य हो? मैले सुनेको मात्रै सर, के हो सत्य? त्यो बुइबुइ त्यहाँ आज त्यो सत्य हो। एउटा त्यति मात्रै होइन, महालेखा परीक्षकले नै तपाईँको उठाएको रहेछ त्यो यो भ्रमणको सन्दर्भमा त महालेखा परीक्षक हो तपाईँको प्रतिवेदनको एउटा अरबौँ रुपियाँ बेरोजुमा छ नि, तपाईँ त छोडिदिउँ न त्यो त। अनि यो कुराहरू चाहिँ किन अख्तियारमा मुद्दै परेको छ? हर्क साम्पाङको चाहिँ भ्रष्टाचार देख्नेहरूले, हर्क साम्पाङले गर्दै नगरेको भ्रष्टाचार देख्नेहरूले, यो मूलधारका मिडियाहरूले अनि बालेन शाहको यो कुरा चाहिँ किन नलेख्या होला? अलिकति कुरा के लेखेको छ भने म यहाँ पढेर सुनाइन्छु नि। यो स्थानीय तहका पदाधिकारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 बुँदा नम्बर 4 मा महानगरपालिकाको प्रमुख विदेश भ्रमणका लागि मनोनयन गर्ने अधिकार नेपाल सरकारको हुने उल्लेख छ। साथै निर्देशिकाको बुँदा नम्बर 8.1 मा दफा 5 बमोजिम सम्बन्धित स्थानीय तहको सिफारिसमा मनोनयन भएको पदाधिकारीले सम्बन्धित स्थानीय तहको भ्रमण खर्च पाउने र यस बमोजिम बाहेक विदेश भ्रमण गर्ने पदाधिकारीले भ्रमण बाबतको खर्च कुनै पनि सरकारी कोषबाट नबेहोरिने उल्लेख छ भनेको छ। यहाँ हेर्नुहोस् है, कसले पाएको रहेछन् भने कामनपा प्रमुखको फ्रान्स पेरिस स्थित 77औं क्यानेस फिल्म फेस्टिभलको भ्रमण खर्च 14 लाख 14 लाख होइन, कति हो? 1,44,000 कति हो यो? होइन 17 लाख जति छ त्यो। टोटल 52 लाख छ सर, टोटल 52,54,000 छ। अर्को त्यही फ्रान्सको पेरिस स्थित 77औं क्यानेस फिल्म फेस्टिभलको भ्रमण खर्च भनेर छ। अर्को कार्यपालिकाको मिति 2081 3/10 स्वीकृतिको निर्णय बमोजिम कामनपाका काठमाडौँ महानगरपालिकाका प्रमुख र सल्लाहकार सुनिल लम्साल ब्राजिलको साउथ प्याब्लोमा मेट्रोपोलिस बोर्ड अफ डिरेक्सन मिटिङ सहभागिताको हवाई भाडा खर्च भुक्तानी रु भनेर आएको छ। त्यस्तै गरी कार्यपालिकाको मिति 81 3/10 स्वीकृतिको निर्णय बमोजिम कामनपा प्रमुख र सल्लाहकार द्वय सुनिल लम्साल र कुमार व्यञ्जनकारको समेतको फ्रान्सको पेरिस स्थित 77औं क्यानेस फिल्म फेस्टिभलको लागि भ्रमण खर्च भुक्तानी रु भनेर आएको छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिका कर्मचारी सामुदायिक विद्यालयका प्राध्यापक तथा शिक्षकहरूको नेपालका विभिन्न स्थान भारत र बङ्गलादेशमा शैक्षिक अध्ययन अवलोकन भ्रमण नेपाल साम्बी टुर्स एन्ड ट्राभल्सलाई गरेको भुक्तानी रु भनेर अब यो चाहिँ देखिएको छ। यो रकम चाहिँ नियमसम्मत भएनन् भनेर यसरी तपाईँको यो प्रतिवेदन जस्तो लाग्छ मलाई, उसको महालेखाको प्रतिवेदन। अनि यिनको चाहिँ समाचार किन भन्दैनन्? होइन, यो लाखौँ करोडौँ रुपियाँ यसरी झ्वाम पारिएको छ राज्य कोषबाट। तपाईँले अनि काठमाडौँ महानगरपालिका राम्रो बनायो भनेको होइन, तपाईँको पुरानो त्यो सबै सडक पेटीहरू निकालेर नयाँ बिछ्याएको थियो, त्यो नयाँ बिछ्याएको त ठाउँमा तपाईँको हरिबिजक पो रहेछ। सही कुरा हो। बालेन शाह भनेको तपाईँको देशलाई जलाउन उत्प्रेरित गर्ने मान्छे हो। उनले बेरोजु खुबै गरेका छन् र त्यति मात्रै होइन, उनले फजौल खर्च पनि व्यापक गरेका छन्। उनका कुण्डली मण्डलीलाई पाल्नको निम्ति राज्य कोषको पुरा दुरुपयोग भएको छ र उनी वास्तवमा भन्ने हो भने सुशासन र विकासको पक्षमा सिन्को भाँचेनन्। 30% भन्दा बढी बजेट खर्च गरेनन्। र रविकै कुरा गरौँ न, रविको ढोङ अब भ्रष्टाचार मुक्त समाज बनाउँछु भन्ने दुन्दुबी बजाउने रवि लामिछानेले एउटा कुरोको जवाफ दिनु पर्यो हामीलाई। 2-3वटा कुरा। एउटा, राजकोट हस्पिटल तपाईँले आफूले बनाएको भनेर ढिन्डोरा ढोल पिट्नु भएको छ, एकतारे बजाउनु भएको छ, जबकि सत्य के हो भने सम्पूर्ण रूपमा त्यो विदेश देशमा बस्ने नागरिकहरूले दिएको चन्दाबाट बनेको हस्पिटल हो। पहिलो कुरो, तपाईँको सुको त्यसमा लगानी छैन। बरु मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजीबाट लाखौँ लाख सहयोग गरेको छु, तपाईँले अहिलेसम्म आफ्नो गोजीबाट कहीँ पनि सहयोग गर्नुभएको छैन। नम्बर 1। नम्बर 2, त्यहाँ कुल 20 देखि 21 करोड उठेको प्रारम्भिक हिसाब छ, तर जम्मा जम्मी खर्च 12 देखि 13 करोड भयो। 7-8 करोड रुपियाँ कहाँ गायब भयो? तपाईँहरूकै जेबमा होला, तपाईँहरूले जिप्टाउनु होला, तपाईँहरूले मिलीभगत गर्नु होला, तपाईँहरूले भाग शान्ति जय नेपाल गर्नु होला, भयो होला। नम्बर 1। नम्बर 2, अरू कुरो छोडिदिउँ, निकट अतीतको कुरो गरौँ। कोरोना नियन्त्रण गर्ने भनेर तपाईँहरूले जनमैत्री हस्पिटल भाडामा लिएर चलाउनु भयो। त्यसमा करोडौँ करोड चन्दा उठेको छ। चन्दाको धन्दा गर्न त सिपालु हुनुहुन्छ, त्यो पैसा कहाँ गयो?
त्यो फेरि त्यो शालिग्राम पुडा सैनीले आरोप लगाएपछि त सुध्रिनु पर्ने हो नि। आत्महत्या गरिरहेको शालिग्रामले के भनेको थियो त्यतिखेर, रवि तिमीलाई पाप लाग्छ, तिमीले ठेकदारहरूसँग मिलेर विभिन्न किसिमका धन्दा सेटहरूसँग, भाषा यही नभए नि भाव, धन्दा सेटहरूसँग मिलेर करोडौँ रुपियाँ उठायो, ब्ल्याकमेलिङ गर्यौ, पैसा कमायौ, तिमी जस्तो पापी कोही छैन, आफ्नो सहकर्मीलाई मर्न बाध्य बनायौ भनेर उनले भनेका छन्। त्यो पछि पनि उनी सुध्रिएनन्। सहकारी काण्ड आएको पनि त्यो पछि हो भनेपछि सहकारीसँग सेटिङ गर्ने, नक्कली भुटानी प्रकरणबाट आफ्नो श्रीमतीको नाममा 50औं लाख जाँदा पनि मौन बस्ने भनेपछि रवि लामिछानेले भ्रष्टाचार मुक्त समाज बनाउँछु भन्नु चाहिँ कस्तो हो भने नि, ठ्याक्क तपाईँको डुङडुङती गनाउने फोहोरको चाङमाथि उभिएर नाकमा रुवा कोचेर फ्रेन्च अत्तर छर्र आहा मलाई त मगमग बास्न आयो, यहाँ त फोहोर होइन सफा नै सफा रहेछ भने जस्तो हो। र बाँदरलाई कहिले पनि मकैबारीको रक्षा गर्न लगाइँदैन। बाँदरलाई मकैबारीको रक्षा गर्न लगाउनु, सिकारीलाई हरिणको रक्षा गर्न लगाउनु र रवि लामिछानेलाई भ्रष्टाचार मुक्त समाजको ठेकदारी दिनु एकै हो। रवि लामिछाने भनेको कस्तो मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। 10औं करोड रुपियाँ जो उनले धरौटी राखे, अर्क साम्पाङज्यूले त्यो स्रोत त खोजिरहनु भएको छ नि, कहाँबाट आयो त्यो पैसा अरूलाई। अनि सुन्नुहोस् है, त्यो चितवनमा अहिले सुविधा सम्पन्न घर किनेछन्, त्यसको स्रोत अरूले किनेको भए के हुन्थ्यो, यहाँ आगो बल्थ्यो। भाडामा ल्याएर भन्छन् त ठिक छ, त्यता खुनखुत्रो नगर, तर यहाँ सोच्नु न, हिजो दिलनिसानी मगरले लेखेको स्ट्याटस तपाईँले हेर्नुभयो कि भएन होइन? जेल फोडेर भाग्नुभन्दा हेलिकप्टर चढेर भाग्नु धेरै राम्रो हो भनेर उनले लेखेका थिए। तर अब जेल फोडेर भाग्यो भनेर टिका टिप्पणी त नगरौँ। अब जेएनजीले निकालेकै भन्थे, पछि जेएनजीले वान्टेड क्रिमिनल भनेर टाँसे भित्तामा होइन। तर तिनै रविसँग भागेका नक्खु कारागारबाट रविसँग भागेका मान्छेले गएर बालनको घरमा चोरी गरेछन्। भोलि तपाईँ हाम्रो घरमा चोरी गऱ्यो भने कसलाई दोष दिउँ सर? म सही कुरा हो, म कसलाई दोष दिउँ? अब रवि लामिछाने प्रत्यक्ष पर्छन्, किनभने रवि लामिछाने एक खान रवि लामिछानेलाई निकाल्नको लागि त्यो जेल फोडेको नि, पछि होल जेलको त्यही अवस्था भयो नि। होइन, जेलबाट निकाल्नुको पछाडि गरेको कृत्य कामबाटै जानु पर्यो हामी। पहिलो कुरो त्यो कृत्य पत्र कसरी बन्यो, जुन कृत्य पत्रमा हुँदै नभएको गृह सचिवको हस्ताक्षर छ। कारागार व्यवस्थापन विभागले के भन्यो भने त्यो पत्रै नक्कली हो, त्यसलाई मान्दै मानेन। त यिनीहरूले हुन त कतिले के भन्छन् भने तात्कालीन गृह सचिवको कनपट्टीमा पेस्तोल तेर्साएर सिग्नेचर गरे गर नगरे खैरियत छैन भनेर उनीहरूले गराए भन्छन्। कतिले के भन्छन् भने कुनै अर्को कैदी बन्दीको नाम टिपेक्स गरेर यिनीहरूले नक्कली पत्र लिएर रविलाई मुक्त गरे भन्छन्। पहिलो कुरो त कृत्य मुद्दा त्यहीँ लाग्छ, नक्कली काम गरेर कृत्य कागज लगेर रविलाई मुक्त गरिएको छ। त्यो पनि फेरि रामकृष्ण ढकालको गाडीमा एकदम हात हल्लाउँदै विजेता मुडमा के जिते हो। त्यो हरियो गाडी छ नि, रवि लामिछाने पुरा हात हल्लाउँदै आएको छ नि विजेता मोडमा। मानव कारागारबाट मुक्त भए, अब त्यो निर्दोष साबित भए। विजेता मोडमा त्यत्रो मान्छे मरेका छन् अघिल्लो दिन, अनि त्यसरी त्यो हात हल्लाएर खुसियाली मनाएको चाहिँ के कारणले होला है? हो, रवि दाइलाई निकालिहालौँ, बालनले मानेनन् निकालौँ भन्ने खत्री केटोदेखि जसले निकालौँ भनेको 2 नम्बरमा उठाएको छ केटो हो। तपाईँहरूकै 2 नम्बरतिर 2 नम्बरी धन्दा गरिरहेको छ क्यारे होइन, चेतना ज्ञान हामी नखु कारागार पुगिसक्यौँ भनेर लेख्ने फेरि अर्को समानुपातिक उम्मेदवार, अर्को समानुपातिकको उम्मेदवार छन् भन्ने बित्तिकै यी सबै अपराधका मतियार हुन्। र रवि लामिछानेको कारण 15,000 कैदीहरूले जेल ब्रेक गरेका छन् र 5 जना मान्छे त तिनीहरूले मारि नै सके। 5 जना जति मान्छे ठहरे, एकजनाले त आफ्नो आमा नै मारेछ। जेएनजी मोमेन्टमा सिंहदरबार के अरे BICC जलाउन आयो अनि गएर घरमा आफ्नो आमा ठहरै बनायो। हेर्नुहोस् है, एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, प्रहरी प्रतिवेदन के छ त्यो त बाहिर आउन दिँदैन। जति पनि चौकीहरू जलेका छन्, जति पनि सार्वजनिक सम्पत्ति क्षति भएको छ, प्राय सबै योजनाबद्ध रूपमा जेल तोडेर निस्किएकाहरूबाटै भएको छ देशभरि, यहाँ मात्रै होइन। अनि अर्को कुरो, रवि लामिछानेको फाइल जहाँ जहाँ छ त्यो डढाउन किन गए तिनीहरू, त्यो त सुनियोजित छ नि। भर्खरै म अदालतबाट आउँदैछु क्या, ल सर्वोच्च त बाइचान्स केही गरी डढ्यो होला क्या। जिल्ला अदालत त्यो भर्खरै बनेको बिल्डिङ पनि तपाईँको ध्वस्तै पो बनाएको, कसरी चलाए? होइन, रविको फाइल तपाईँको त्यो बिल्डिङबाट सेवा दिन सम्भव छैन। तर कति सजिलो थियो, एउटै बिल्डिङमा थियो, तल माथि लिफ्टबाट सर गयो आयो होइन, एकदम सजिलो थियो क्या जिल्ला अदालत। अहिले त्यो त्यत्रो विदेशीको त्यो कति पैसा होला, त्यत्रो पैसामा बनाएको त्यो बिल्डिङ खण्डहर भएको छ। हेर्नु त, रविको फाइल जहाँ जहाँ छ ती सबै फाइल जल्ने गरी यिनीहरूले आगो लगाए, यत्रो तोडफोड गरे, हतियार यति लुटिएको छ, देश विध्वंस भएको छ भन्नाले देश जलाउने
नेपाली पार्टी भनेकै रवि लामिछानेको यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेनको भन्नाले देश जलाउने विदेशीहरूको एजेन्ट बनेका सहकारी ठगहरू विभिन्न मुद्दामा गाँसिएका ऊ अर्को एकजना मान्छे पनि तपाईँको सङ्गठित अपराधमा गाँसिएको रहेछ कहाँको उम्मेदवार हो अर्कोले अख्तियारको मुद्दा खेपिरहेको छ अर्कोले गएर कस्तो अलक्षिणा पार्टी हो मान्छे किचेर मारिरहेछ सिंहदरबार जलाउने कति रहेछन् अनि सिंहदरबार जलाउने त अधिकांश टिकट पाए होइन सिंहदरबार सर्वोच्च अदालत संसद भवन व्यक्तिको घरहरू सार्वजनिक सम्पत्तिमा आगलागी गर्ने कति छन् अनि अर्को कुरो तपाईँले याद गर्नुभयो होला तोसिबा कार्की के त विजय उत्सव मना होइन त्यो अर्को गणेश कार्की तोसिबा कार्की कामै नलाग्ने पतुर वकिलहरूलाई टिकट दिइएको छ धन्दा सेठहरूलाई दिइएको छ विदेशी दलाललाई दिइएको छ उठ्ती पूर्तिवालालाई दिइएको छ भन्नासाथ हामीले के देख्यौँ भने अब आशिका तामाङ आफै ल साथी हो नगरपालिका जलाउँ भन्दै गएकी रहेछन् सिंहदरबार जलाइसकियो भनेर भन्नाले यिनीले त भिक्टिम कार्ड खेलेकी रहेछन् कान्छा तिमीलाई के छ भन्दै विदेशबाट पठाएको पैसा बाँडेर हिरोइन हुने अनि त्यसपछि भित्रै राजनीतिक ब्याकग्राउन्ड बनाएकी रहेछ आज लेखा रहेछ राजधानीले बालेन टिमको विदेश भ्रमणमा बेरुजु भनेर हामीले भर्खर जुन कुरा गरेका थियौँ आज राजधानीले लेखा रहेछ बालेनले नेतृत्व गरेको काठमाडौँ महानगरपालिकामा बग्रेलती व्यथिति होइन यो त फेरि 12 भाइयो पर्दैन नि त यो त जनताको मिडिया राजधानी त बिचरा हाम्रो बिक्दै नबिक्ने पत्रिका होइन रु 50 भनेर गरे हो क्यारे हैन त्यही भएर होला अब यहाँनिर के छ भने देशलाई तबाह गर्न निस्किएकाहरू देशलाई नष्ट भ्रष्ट गर्न निस्किएका आपराधिक चिन्तनका मान्छेहरू आफै चुनावमा असफल हुने भए भने यिनीहरूले चुनाव आफै भाड्नेछन् कुनै न कुनै बाहनामा अनि सन्तास चाहिँ के फैलाइदियो रहेछ 55 लाख बेसीको त लोगो मात्रै बनाएको रे काठमाडौँ महानगरपालिकाले ल हेर्नु त जनप्रतिनिधिका लागि निर्माण गरेको लोगोमा 55 लाख रुपियाँ भन्दा बढी खर्च गरेकोलाई औचित्यहीन र उपलब्धिहीन भएको टिप्पणी गरेको छ अरे भनेपछि देश कहाँ गयो कुन अवस्थामा गयो भ्रष्टाचारीहरू नि भ्रष्टाचार निवारणको ढोल पिटिरहेका छन् असत्य कुरा गर्ने लम्पटहरू देश विरोधीहरू जनविरोधीहरू देशका महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्नेहरू हामी नयाँ पार्टी हौँ भन्दै आएका छन् जनतालाई भ्रम पारेका छन् इमान्दार लोकतान्त्रिक नेताहरूलाई रसातलमा पुर्याउने परिकल्पना गरिरहेका छन् र एउटा कुरो के भने केपी शर्मा ओलीज्यूले यदि बेल्ट एन्ड रोड इनिसिएटिभमा ल्यान्डमार्क सम्झौता गर्नुहुन्न थियो विकासको काम गर्नुहुन्न थियो राष्ट्रियताको अडान लिनुहुन्न थियो चुच्चे नक्सा जारी गर्नुहुन्न थियो भने यो पिँढै भोग्नु पर्दैन थियो हर्क साम्पाङज्यूले राष्ट्रियताको दरोखरो अडान नल्याए भए यति आलोचित हुनै पर्दैन थियो कम्फर्ट जोन त दिएको थियो नि अब अहिले हेर्नुहोस् कुलमानजीको रोइयो पश्चाताप छ अरे उहाँलाई अब पश्चाताप किन गरे बुढी मरी के अरे जब भत्क्यो तब दैलो देख्यो भने जस्तो होइन बुढी पनि मरी काल पनि पल्क्यो अब छँदा खाँदाको आफ्नो उज्यालो नेपाल पार्टी खोलेकै थियो के अरे उहाँको लाइक माइन्डेड पार्टी माओवादी थियो त्यता गएर मिसिया भयो हुन्थ्यो बरु गएर रवि कहाँ मिसिनु भयो जबरजस्ती नि भन्नुभएको छ अब 2-4 जना 10-8 जना मान्छे उतै छोडेर आउनुभयो अब अहिले पार्टी बन्न सकेन रोइयो छ यसको कुनै अर्थ छैन तपाईँको एउटा कुरो याद गर्नु होला अरूलाई सुशासनको पाठ सिकाउनेहरू आफू सुशासनप्रति प्रतिबद्ध हुनुपर्छ कमी कमजोरी भए बहुदलकालीन नेता लोकतान्त्रिक नेताहरूमा तर कुरा के हो भने त्यो कमजोरी सुधार्न प्रयत्न गरिन्थ्यो कमजोरी सुध्रिएन भने नयाँ नेतृत्व आइहाल्छ किनभने अमेरिकामा कहिले पनि अमेरिका वा बेलायतमा सयौँ वर्षदेखि स्थापित भएको पार्टीको विकल्प खोजिया छैन नि यहाँ नेपालमा त कति भयो 6 सालमा स्थापना भएका 3 सालमा स्थापना भएका सबभन्दा पुराना पार्टी यिनै त हो बिचरा त्योभन्दा लामो इतिहास त छैन भन्नाले हाम्रो दलहरूको इतिहास 100 वर्षको पनि छैन तर बेलायतमा हेर्नुहोस् 500-600 वर्ष पुरानो इतिहास बोकेका पार्टी छन् अमेरिकामा 300-400 वर्ष पुरानो इतिहास बोकेका पार्टी छन् त्यहाँ त पात्रहरू नयाँ आउँछन् नि त त्यो भएर हामीले पनि लोकतान्त्रिक अभ्यासमा नयाँ गर्दै जानुपर्छ अब फागुन 1 गते राजा काठमाडौँ सवारी हुने र भव्य जुलुससहित स्वागत गर्ने भन्ने कुरा पनि आइरहेको छ होइन फेरि अब यहाँ यही मामिलामा सरकार झन् कडा भएर इन्डो वेस्टे बनाइदिया सरकार सुशीला कार्की जो राजसभाको सरकारमा परिणत भएको छ फेरि ककललाई गिरफ्तार गर्ने हो के दुर्बुद्धि लगाउने हो थाहा छैन हस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू